नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा दायर गरिएको रिट दर्ता, मुद्दाको पेशी पर्सि बिहीबारलाई तोकियो। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइयो। अधर्ममाथि धर्मको विजयको प्रतीक होली सद्भावको माध्यम बन्दै। अन्तर्राष्ट्रिय महिला दिवसलाई लक्षित गरी हुम्लामा बालविवाह न्यूनीकरण गर्न देउडा गीतको आयोजना। इन्डोनेसियाको नाटुना क्षेत्रमा भीषण वर्षा र पहिरो, कम्तीमा 15 जनाको मृत्यु, पहिरोमा परि 50 जना बेपत्ता। र नेपाली फुटबल टिमका पूर्व प्रशिक्षक अल्मुताइरीलाई वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड, अञ्जन विष्ट र अरुणा शाही वर्षको उत्कृष्ट खेलाडी। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिट दर्ता भएको छ। मुद्दाको पेशी पर्सि बिहीबारलाई तोकिएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले बताउनुभयो। अधिवक्ता ज्ञानेन्द्र राज आरुण र कल्याण बुढाथोकी लगायतले प्रचण्ड विरुद्ध आज रिट हाल्नु भएको हो। 2076 माघ 1 गते माघी पर्वका अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका मध्ये 5000 जनाको मात्रै जिम्मा आफूले लिएको अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्ति विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने आदेशको माग गरिएको छ। यसअघि गएको कार्तिक 14 गते सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 24 गते सर्वोच्च प्रशासनले दरपीट अर्थात् दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीट भएको रिट निवेदन गएको शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरिप भुइँयालको इजलासमा पेश भएको थियो। इजलासले रिट दरपीटको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। सबैलाई एउटै रङमा रङ्गाउने पर्व होली समानता र सद्भावको प्रेरणाको स्रोत पनि रहेको छ। असत्यमाथि सत्यको, छलमाथि निश्छलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। रंगहरूको पवित्र पर्व होली अर्थात फागु पूर्णिमा कपिलवस्तुका विभिन्न स्थानमा खुशियालीका साथ मनाइएको छ। हिन्दू संस्कृतिमा यो पर्व प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमा अर्थात होली पूर्णिमाको दिन मनाइन्छ। यो पर्व नेपाल, भारत, बांग्लादेश तथा अन्य राष्ट्रहरूमा कामको सिलसिलामा छरिएर रहेका हिन्दूहरूले मनाउने गर्छन्। यो दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका अबीर र रंग हालेर एक अर्कालाई रंगीन बनाउँछन्। होली खेल्ने दिन भन्दा एक दिन पहिला प्रत्येक गाउँ र शहरका बस्ती बाहिर खेत वा खुला चौरमा राति होलिका दहन गरिन्छ। गाउँमा शहरका बुढापाका र युवाहरू रातिको खाना खाइसकेपछि सबैजना एक ठाउँमा भेला हुन्छन्। यो दिनमा मानिस आफ्नो सबै दुश्मनी बिर्सेर एक आपसमा गला मिल्छन् र शत्रुलाई पनि मित्र बनाउँछन्। यो पर्व प्राय फागुन महिनामा पर्ने भएको हुनाले यसलाई फगुवा पनि भनिन्छ। यो पर्व हिमाल र पहाड़मा होली पूर्णिमाको दिन मनाउँछन् भने मधेसमा त्यसको भोलिपल्ट मनाउने गरिन्छ। त्यस्तै आज जिल्लामा बाल बालिकादेखि युवासम्म महिला पुरुष सबै मिली शुभकामना आदान प्रदान गर्दै एक आपसमा अबीर खेलेर यो पर्व मनाइरहेका छन्। सामाजिक सद्भाव बढ़ाउने यो होली पर्व यहाँका हिन्दू, मुस्लिम, मधेसी, पहाड़ी सबै समुदायका व्यक्तिहरू मिलेर मनाइरहेका छन्। जिल्लाको सदरमुकाम तौलिहावा, चितपुर, पकडी, चन्द्रौटा, गोरसिंगे लगायतका स्थानहरूमा पनि उस्तै खुशियाली र धुमधामसँग होली मनाइदै एक आपसमा रंग अबीर लगाई बाजागाजाका साथ नाचगान गर्दै सर्वसाधारणहरू जम्मा भई खुशियाली साटासाट गरी होली पर्व मनाएका छन् भने केही स्थानमा भोलि मनाउने भनिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। 7 रङ्गको प्रयोग गरेर मनाइने होली यसपटक कोहलपुरमा भने पृथक ढङ्गले मनाइएको छ। टमाटर होली उत्सवको नाम दिएर पहिलो पटक होली मनाइएको हो। रङहरूमा टमाटर, चन्दन, बेसार लगायतका परम्परागत रङहरू मिसाएर होली खेलिएको छ।
कोहलपुरलाई पर्यटनसँग जोड्न परम्परागत रङहरूको होली खेल्ने अभियान सुरु गरिएको छ। नेपालमा होली खेल्दा विभिन्न रङहरूको प्रयोग हुने गरेको भए पनि पहिलो पटक कोहलपुरमा टमाटर, चन्दन, बेसार जस्ता सामग्रीहरू प्रयोग गरेर होली मनाउने परम्परा सुरुवात गर्न खोजिएको छ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटा बाँके च्याप्टरले रङ र अबिरको साटो, गोलभेडा र अन्य वस्तुले होली खेल्ने आयोजना गरेको हो। कोहलपुरलाई विश्वव्यापीकरण गर्न खोजेको हो। स्पेनमा हुने ला टमेटो फेस्टिभलसँग जोडेर कोहलपुरलाई ब्रान्डिङ गर्न खोजेको हो। कोहलपुरमा पर्यटक भित्राउन खोजेको हो। यसको नाम देश विदेशमा जाओस् भन्न खोजेको हो। टमाटरको प्रयोग गरेर होली खेल्ने कुरा बाहिर आएपछि कार्यक्रमबारे टीका टिप्पणी समेत भएको थियो। रङहरूको आविष्कार नभएको समयमा प्रयोग भएका वस्तुहरू नै प्रयोग गरेर होली मनाउने कुरा प्राकृतिक र स्वास्थ्यको हिसाबले पनि उपयुक्त भएको आयोजकले बताएको छ। यो अभियान कोहलपुरबाट सुरु भएको छ। यो होली पर्व एउटा सामाजिक सद्भावको पर्व हो। सामाजिक सद्भाव एउटा जात विशेषमा, एउटा वर्ग विशेषमा, एउटा भूगोल विशेषमा मात्रै सीमित हुनु हुँदैन। यो सद्भावको पर्वलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ। त्यो ताकत हामीले राख्नुपर्छ। हामी खुम्चिने, हामी साँगुरिने, सङ्कुचनबाट गुज्रिनु हुँदैन। यो पर्वलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रियकरण गर्नका निमित्त यो जुन कार्यक्रम हुँदैछ, यो कार्यक्रमले चाहिँ नि धेरै ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्दछ। गोलभेडा उत्सवलाई पर्यटनसँग जोडेर लैजान खोजिएको छ। फागु पूर्णिमा होलीको विकल्पका रूपमा नभई यसलाई सामाजिक सद्भाव थप बलियो बनाउने अभियानको रूपमा विकास गरिने आयोजकले बताएको छ। विभिन्न रसायन मिसाइएका रङहरूको साटो यो परम्परागत सामग्रीको प्रयोग गर्नु सकारात्मक रहेको धार्मिक क्षेत्रका व्यक्तिहरूको पनि मत छ। गुरु महाराजहरूले चाहिँ मलाई यो वास्तवमा यो नयाँ चिज मैले हेरेँ, यो मेसेज जाओस् हाम्रो नेपालभन्दा कोहलपुरबाट नाराले सुरु गरेको यो मेसेज अन्तर्राष्ट्रिय व्यापक हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँमा जाओस्। होलीको नामले हामीले गलत विकृति गर्नु हुँदैन, गलत चलन गर्नु हुँदैन। रङ र अबिर प्रयोग गरेर खेलिने होली अहिले विभिन्न रूपमा खेल्न थालिएको छ। कोहलपुरलाई पर्यटकीय गतिविधिसँग जोड्ने उद्देश्यले होलीको अवसरमा आयोजना गरिएका यस्ता गोलभेडा उत्सव जस्ता गतिविधिलाई आकस्मिक भन्दा योजनाबद्ध रूपमा विकास गर्न जरुरी देखिन्छ। क्यामेरामा रुद्रनाथ शुक्ला, विपिन श्रीवास्तव र रूपेश बुढाथोकेको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर। आज तराईका जिल्लाहरूमा विभिन्न रङहरूको पर्व होली पर्व उल्लासका साथ मनाइएको छ। होली मनाउँदै गर्दा पछिल्लो समय होली पर्वमा के फरक पाउनुहुन्छ भनेर आज हामीले रूपन्देही र बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पहिले चाहिँ जो होली खेल्दाखेरि बेलुनले हान्ने, अनावश्यक बाटोमा हिँड्ने मान्छेहरूलाई पनि अबिर लगाइदिने, रङ दलिदिने हुन्थ्यो भने अहिले एक आपसमा सबै मिलेर आफू साथीमा खेलेर रमाइलोसँग साथ होली मनाएको अवस्था छ। पहिले र अहिलेको होलीमा अब मानिसहरूमा एक खालको यो सामाजिक रूपमा चाहिँ यो सद्भावको पर्व हो, एक आपसमा मेलमिलाप गरेर मनाउनुपर्छ भन्ने सोचको विकास भएको देखिन्छ। मानिसहरूले एक आपसमा रङ दलेर होली पर्व मनाइरहेको, रमाइरहेको देखिएको छ। तर पहिला जस्तो अलिक बढी चाहिँ असुरक्षित महसुस हुने, लोला हान्ने जुन खालको परिस्थिति थियो त्यो चाहिँ अलिक कम देखिएको छ। यो कोरोना समयपछि भने पोहोरको वर्ष र यो वर्ष पनि एकदमै मर्यादित तरिकाले होली समापन हुन लागेको छ, जसले गर्दाखेरि हामी जस्ता युवतीहरू बाहिर हिँड्दाखेरि एकदम सुरक्षित फिल गर्छौँ। परिवार र साथीभाइसँग मात्रै रमाइलो गरेका छौँ। फाउ गाउने, बुढाबुढीहरूले नाच्ने, गाउने, बजाउने गर्थे भने अहिलेको होलीमा युवाहरू नयाँ प्रविधिको कामहरू गर्ने, अलिक सिङ्गल खालका कामहरू गर्ने, खाने पिउने रमाउने खालको छ। बुढाबुढीहरूको अहिले लोक परम्परा अलि हराउँदै गएको जस्तो भएको छ। अहिलेको र अहिलेकोमा चाहिँ अहिलेको जेनेरेसनको हिसाबले केही बुद्धिजीवी तरिकाले चाहिँ होली खेल्छ। परम्पराले हुन त चलेर पनि आएको हो र उमेर र अवस्था अनुसारले मनोरञ्जनलाई म साह्रै खुसी छु। जुनै किसिमको मिसावटयुक्त रङभन्दा पनि यो प्राकृतिक रङ चाहिँ गोलभेडाबाट जुन गरिएको छ यो असाध्यै राम्रो कार्य हो। यो एक किसिमको थालनी गरिनु पर्दछ। हामीले आयातित रङलाई चाहिँ प्रायोरिटी दिनुभन्दा पनि स्थानीय स्रोत र साधनलाई चाहिँ प्रायोरिटी दिनु असाध्यै राम्रो, खुसी लागेको छ।
सोच्यो भने अब यो अर्ग्यानिकतिर चाहिँ लाग्यौँ भने हाम्रो चाहिँ शारीरिक हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि हामी चाहिँ सुरक्षित हुने र किसानले पनि उचित मूल्य पाउने र त्यो रङ अबिरहरूमा विदेशी रकमहरू हाम्रै नेपालमै किसानहरूले पाउने हुन्छ। मलाई चाहिँ यो अत्यन्त चाहिँ राम्रो लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईँहरूको डायलाइसिस सक्यो? सक्यो डाक्टर साहब। हेर्नु डाक्टर साहब, मेरो मृगौला आमालाई दिन्छु भनेको दिन मिल्दैन अरे। कहिलेसम्म डायलाइसिस गरेर बस्नु? हुन त प्रत्यारोपण डायलाइसिसभन्दा धेरै राम्रो विकल्प हो नि। तर डाक्टर साहब, मेरो अरू कोही अङ्गदाता छैनन्। तपाईँ जस्तै हजारौँ व्यक्तिहरू प्रत्यारोपणको पर्खाइमा बसिराख्नु भएको छ, जसलाई मस्तिष्क मृत्युबाट भएको अङ्गदानबाट प्रत्यारोपण गरेर बचाउन सकिन्छ। आमा, तपाईँले हरेस खानु पर्दैन। हो र डाक्टर साहब? एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 8 जनाको ज्यान बचाउन सकिन्छ। 2टा मृगौला, 2टा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा जीवित व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। भनेपछि मेरो मस्तिष्क मृत्यु भएमा अङ्गदान गर्छु भनेर अहिले घोषणा गर्न मिल्छ डाक्टर साहब? किन नमिल्नु? तपाईँ स्वस्थ भएको अवस्थामा आफैले मञ्जुरनामा दिन सक्नुहुन्छ अङ्गदान गर्छु भनेर, र मृत्यु पश्चात नजिकको नातेदारले अङ्गदान गर्नको लागि घोषणा गरिदिन सक्नुहुन्छ। ओहो, यो त थाहै थिएन डाक्टर साहब। म पनि अङ्गदान गर्छु। आफ्नो मृत्युपछि खरानी भएर जाने अङ्गदान गरेर अरूको जीवन पनि बचाउँछु। सचेत नागरिकको पुण्य काम, मृत्युपछिको अङ्गदान। नेपाल सरकार विज्ञापन बोर्ड। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भोलि हुने 113औं अन्तर्राष्ट्रिय महिला दिवसलाई लक्षित गरेर हुम्लामा बालविवाह न्यूनीकरण गर्न देउडा गीतको आयोजना गरिएको छ। नेपाल अस्ट्रिया साझेदारी संस्थाको आयोजना र सिमकोट गाउँपालिकाको समन्वयमा बालविवाह न्यूनीकरण सम्बन्धी जनचेतना दिने उद्देश्यले देउडा गीतको आयोजना गरिएको हो। बालविवाह न्यूनीकरण सम्बन्धी सिमकोट गाउँपालिकाका महिलाहरूले देउडा गीतबाट बालविवाह रोक्न सवाल जवाफ गरेको नेपाल अस्ट्रिया संस्थाका संयोजक छेपाल दोर्जी लामाले जानकारी दिनुभयो। गाउँघरमा हुने अधिकांश अपमान र हिंसा लुकाएर नबस्न सिमकोट गाउँपालिका 5 का वडा अध्यक्ष नन्द रावतले आग्रह गर्नुभयो। स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा दाङका स्थानीय तहले 65 अङ्क कटाउन सकेका छैनन्। राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगले तयार पारेको कार्य सम्पादन मूल्याङ्कनमा दाङका 10 वटा पालिकाको अवस्था 65 अङ्क भन्दा तल देखिएको छ। 11 सूचकका आधारमा प्रदेश र 17 सूचकका आधारमा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गरिएको थियो। राप्ती गाउँपालिकाले दाङमा सबैभन्दा बढी 64.17 अङ्क ल्याएको छ। त्यस्तै दाङमा रहेका उपमहानगर र नगरपालिकाको कार्य सम्पादन गाउँपालिकाको भन्दा कम देखिएको छ। जिल्लाका 10 वटा स्थानीय तह मध्ये सबैभन्दा कम गढवा गाउँपालिकाले 40.49 अङ्क प्राप्त गरेको छ। मूल्याङ्कनमा 100 अङ्क भारमा 7 प्रदेश र 230 पालिकाले 50 अङ्क पनि कटाउन सकेका छैनन् भने 39 पालिकाले मात्रै 70 अङ्क पार गरेका छन्। पूर्वी सुर्खेतको रामघाट दशरथपुर जोड्ने भेरी नदीमाथिको पक्की पुल शिलान्यास भएको 6 वर्षपछि बन्ने भएको छ। 2073 माघ 10 मा शिलान्यास भएको पुल ठेकेदार कम्पनीले विभिन्न बहाना बनाएर अलपत्र पारेपछि सडक डिभिजन कार्यालय सुर्खेतले ठेक्का तोडेर अर्को नयाँ कम्पनीसँग सम्झौता गरेसँगै निर्माण कार्य सुरु गर्न लागि हो। पूर्वी सुर्खेतको समृद्धिका लागि महत्त्वपूर्ण मानिएको भेरीगङ्गा नगरपालिकाको रामघाट र लेकबेसी नगरपालिकाको दशरथपुर जोड्ने भेरी नदीमाथि पक्की पुल बन्ने भएको छ। शिलान्यास भएको 6 वर्षसम्म निर्माण अल्पत्र पार्ने ठेकेदार कम्पनीसँगको ठेक्का सम्झौता तोडेर नयाँ कम्पनीसँग सम्झौता गरेपछि निर्माण कार्य सुरु गर्न लागि सडक डिभिजन कार्यालय सुर्खेतका प्रमुख अभिमन दास मुल्मीले बताउनु भयो। अहिले अनक कन्स्ट्रक्सन प्रणालीसँग करिब 33 करोड लागतमा गएको माघ 25 गते 3 वर्ष भित्रै काम सक्ने गरी पुलको डिजाइनदेखि निर्माणसम्मको सम्झौता भएको उहाँको भनाइ छ। 2079-10 माघमा चाहिँ हामीले त्यहाँ चाहिँ नयाँ
ठेक्का लगाएका छौँ। निर्माण व्यवसायी अनक निर्माण सेवाबाट चाहिने त्यो पुलको कामको सुरुवात पनि भइसकेको छ। जिल्लाका लेकबेसी, भेरीगङ्गा, गुर्बाकोट नगरपालिकासँगै चिङ्गाड गाउँपालिका जोड्ने एकमात्र पक्की पुल निर्माणमा ढिलाइ हुँदा नदी वारपार गर्न समस्या हुनुका साथै कृषिजन्य पकड क्षेत्रको रूपमा लिइने पूर्वी सुर्खेतको कृषि व्यापार व्यवसायमा समेत नराम्रो असर परिरहेको स्थानीय बासिन्दाको भनाइ छ। पारिपारी गर्न अहिले व्यापारै ठप्प छ। झोलुङ्गे पुलहरू अन्त्य ठाउँबाट बने, पक्की पुलहरू माथि यो मेलकुनाको पुल बनेदेखि झन् यहाँ गाडी पारी मान्छे फिटिक्कै आउँदैन। पारी जानु छ, उता गाडी आउँछन्, यहीँ रोकिन्छन्, उता पारी आउँछन्, पारी रोकिन्छन्। हाम्रो यहाँको सरसामान लिने मान्छे भारीमती टाउकामती लाम्रो बोकेर पारीवारी गर्छन्। आवाज जावतदेखि लिएर हरेक पुल अब ट्रान्सपोर्टेसन इज अ मेन थिङ भन्छ कि अब त्यो बिजनेसको लागि एभ्रिथिङको लागि। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले शिलान्यास गरेको पुल 2066 माघभित्र निर्माण सम्पन्न भइसक्नु पर्ने थियो। 154 मिटर लामो स्टिल ट्रस्ट पुलको ठेक्का ZCGIEC आशिष जेबीले 2073 माघ 9 गते करिब 24 करोड लागतमा निर्माण सम्झौता गर्यो। उसले पुलको डिजाइन नै गलत भएको भन्दै विभिन्न बहाना बनाएर 6 वर्षसम्म निर्माण अल्पत्र पार्यो। सडक डिभिजन कार्यालयले ठेक्का तोडेर काम नगर्ने ठेकदार कम्पनीबाट ब्याज सहित 5 करोड रुपियाँ सरकारलाई तिर्नुपर्ने माग सहित उच्च अदालत पाटनमा दायर गरेको मुद्दा अहिले विचाराधीन अवस्थामा छ। उक्त कम्पनीलाई कालो सूचीमा राख्नका लागि समेत सार्वजनिक खरिद तथा अनुगमन कार्यालयमा सिफारिस गरिएको सडक डिभिजनको भनाइ छ। संघ, प्रदेश र स्थानीय सरकारले यस्ता विकास निर्माणका काममा हुने ढिलाइ सुस्तीमाथि कडाइका साथ प्रस्तुत हुन सके मात्र समृद्धिको सपना साकार पार्न सकिन्छ। आकाश तारा बयक, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। पश्चिम राप्ती नदीमा बनेको पक्कै पुल जीर्ण भएको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको प्रवेशद्वार भालुबाङमा पर्ने राप्ती नदीमा बनेको पक्कै पुल मर्मतको अभावमा जीर्ण बनेको हो। पुलमाथिको कालोपत्रे उब्किएर खाडल परेको छ। पुल जीर्ण हुँदा ट्राफिक प्रहरी कार्यालयले गति सीमितका लागि सूचना समेत टाँस गरेर सावधानी अपनाउन अनुरोध गरेको छ। यता लमही गढवा सडकमा रहेको पुलको मर्मत सकेपछि भालुबाङमा रहेको पुलको मर्मत गरिने भएको पुल सेक्टर कार्यालय नेपालगञ्जका प्रमुख लीलाबहादुर भण्डारीले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नेपालमा दैनिक लाखौं मानिसले सार्वजनिक सवारी साधनको प्रयोग गर्दछन्, तर कोही भने गन्तव्यमा नपुग्दै सडक दुर्घटनामा पर्दछन्। यात्रा सुरु गर्नु अघि ससाना कुरामा ध्यान दिउँ र सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित र भरपर्दो बनाऊँ। सवारी साधनको यान्त्रिक अवस्था नियमित चेक गर्ने गरौँ। सवारी साधनको भार वहन क्षमता भन्दा बढी यात्रु वा सामान नबोकौँ। तीव्र गतिमा सवारी नचलाऊ। अनावश्यक र जोखिमपूर्ण स्थानबाट ओभरटेक नगरौँ। लामो दूरीमा सवारी चलाउँदा चालकले पर्याप्त आराम गरौँ। सवारी साधन चलाउँदा मोबाइल फोन र चर्को सङ्गीतको प्रयोग नगरौँ। लागु पदार्थ वा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। सडकको अवस्था, समय र मौसम हेरी अगाडिको यात्रालाई जोखिम मुक्त बनाऊ। सानो लापरवाहीले ठूलो दुर्घटना हुन सक्छ, सचेत बनाऊ। नेपाल सरकार विज्ञापन बोर्ड। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिकाको 13 र 10 नम्बर वडाको सिमानामा रहेको डुडुवा खोलामा पौडी खेल्ने क्रममा डुबेर आज 2 जना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा कोहलपुर नगरपालिका वडा नम्बर 12 का 15 वर्षका मनसुन बराल र 14 वर्षका अनिल भट्टराई रहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिनुभयो। मनसुन बराल र अनिल भट्टराई कोहलपुर वडा नम्बर 12 मा रहेको ज्ञानज्योति माध्यमिक विद्यालय चप्परगौडीमा कक्षा 9 मा अध्ययनरत रहेका थिए। दार्चुलामा भारतीय नागरिक बोकेको जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएकी भारतको पिथौरागढ जिल्लाको दार्चुला
धारचुला सिमखोला बस्ने 60 वर्षीय कालीदेवी नेगीको जिल्ला अस्पताल दार्चुलामा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका अन्य 9 जना मध्ये 3 जनालाई थप उपचारका लागि भारतको पिथौरागढ रेफर गरिएको दार्चुलाका प्रहरी नायब उपरीक्षक तर्कराज पाण्डेले जानकारी दिनुभयो। जीपमा 1 जना नेपाली चालक र 9 जना भारतीय नागरिक गरी 10 जना सवार रहेका प्रहरीको भनाइ छ। आज बिहान मध्य प्रदेश 03000340 नम्बरको जीप महाकाली नगरपालिका 4 बाङ्गा बगर खानेपानी ट्याङ्की नजिक लास्कु खोलामा खसेको थियो। उनीहरू डुङ्ग्री मन्दिरमा पूजापाठ गर्न गएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको दक्षिण चीन सागरको किनारामा रहेको नाटुना क्षेत्रमा भीषण वर्षा र पहिरोमा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ। नाटुना खोज तथा उद्धार एजेन्सीका प्रमुख अब्दुल रहमानले 15 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। पहिरोमा परि 50 जनाभन्दा बढी बेपत्ता भएका छन्। पहिरो गएका स्थान र निरन्तर वर्षाले खोजी उद्धार कार्यमा जटिलता ल्याएको बताइएको छ। पहिरोका कारण सञ्चार सेवा पनि बन्द भएको छ। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.41 अङ्कले बढेर 1952.66 बिन्दुमा पुगेको छ। आज माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेको छ। बजार बढेको दिन 261 वटा कम्पनीका 40,59,000 किता शेयर 1 अर्ब 20 करोड 44 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड जितेका छन्। आज नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमको आयोजना गरेर अल्मुताइरीलाई स्पोर्ट्स अवार्ड 2078 अन्तर्गत वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड दिएको हो। यस विधामा क्रिकेटका डेभ वाटमोर, भलिबलका जगदीश भट्ट, तेक्वान्दोका कविराज नेगी र बक्सिङका दीपक महर्जन मनोनयनमा परेका थिए। बाँकी 4 जना मनोनितलाई पछि पार्दै अल्मुताइरीले अवार्ड जितेका हुन्। अल्मुताइरीकै प्रशिक्षणमा नेपाल पहिलो पटक AFC एसियन कप 2023 को छनौटमा तेस्रो चरणसम्म पुग्न सफल भएको थियो। उनकै प्रशिक्षणमा नेपाल मालदिभ्समा भएको 13औं साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनलमा पुगेर इतिहास बनाएको थियो। फुटबल खेलाडी अञ्जन विष्ट पनि वर्षको उत्कृष्ट खेलाडी बनेका छन्। यो विधामा फुटबलका विष्टसहित किरण चेम्जोङ, क्रिकेटका कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी तथा ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा परेका थिए। यस्तै नेपाली महिला राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाही वर्षको उत्कृष्ट महिला खेलाडी बनेकी छिन्। यस्तै फुटबलर मनिष डाङ्गीले पुरुषतर्फको वर्षको उत्कृष्ट युवा खेलाडी बन्न सफल भएका छन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलीदेखि देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा दायर गरिएको रिट दर्ता, मुद्दाको पेशी पर्सि बिहीबारलाई तोकियो।
रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइयो। अधर्ममाथि धर्मको विजयको प्रतीक होली सद्भावको माध्यम बन्दै। अन्तर्राष्ट्रिय महिला दिवसलाई लक्षित गरी हुम्लामा बालविवाह न्यूनीकरण गर्न देउडा गीतको आयोजना। इन्डोनेसियाको नाटुना क्षेत्रमा भीषण वर्षा र पहिरो, कम्तीमा 15 जनाको मृत्यु, पहिरोमा परेर 50 जना बेपत्ता। र नेपाली फुटबल टिमका पूर्व प्रशिक्षक अल्मुताइरीलाई वर्षको उत्कृष्ट प्रशिक्षकको अवार्ड, अञ्जन विष्ट र अरुणा शाही वर्षको उत्कृष्ट खेलाडी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।